नमस्कार, केन्द्रबिन्दु हाइलाइट्समा स्वागत छ। सरकारले बजेटको लक्ष्य घटाएको छ। सोमबार चालु आर्थिक वर्ष 2080-81 को बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा 87.38% मात्रै खर्च हुने बताएका हुन्। चालु आर्थिक वर्षमा 17,51,31 करोड बजेट ल्याएका अर्थमन्त्री महतले संशोधित अनुमान अनुसार 15,30,26 करोड मात्रै खर्च हुने उनको भनाइ छ। जसमध्ये पूँजीगत तर्फ 3,02,07 करोड विनियोजन गरिएकोमा 84.13% मात्रै खर्च हुनेछ। सरकारले जनयुद्ध दिवस पारेर फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय फिर्ता गरेको छ। सोमबार एक विज्ञप्ति जारी गरी गृह मन्त्रालयले यसअघि मन्त्री परिषदले सार्वजनिक बिदा दिन गरेको निर्णयलाई फिर्ता लिएको जनाएको हो। यसअघि सरकारी क्यालेन्डरमा फागुन 1 गते जनयुद्ध दिवसको बिदा उल्लेख गरिएको थियो, तर सर्वोच्च अदालतले जनयुद्ध दिवस भनेर बिदा नदिन आदेश दिएपछि गृहले आज बिदा नदिएको जनाएको हो। टिकटकले नेपाल सरकारलाई अर्को पत्र लेखेर प्रतिबन्ध हटाउन आग्रह गरेको छ। आइतबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा पत्र पठाउँदै टिकटकले नेपालको कानून अनुसार आफ्नो प्लेटफर्म चलाउने प्रतिबद्धता जनाउँदै प्रतिबन्ध फुकाइदिन आग्रह गरेको हो। टिकटकले सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्री परिषद बैठकले गत 27 कार्तिकमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रले विधान अधिवेशन लगत्तै विशेष महाअधिवेशन गर्ने भएको छ। केन्द्रीय कमिटिको बैठकले पार्टीलाई पहिलो चरणको अभियानले चलायमान बनाएको निष्कर्ष निकालेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधान अधिवेशन लगत्तै पार्टीले विशेष महाधिवेशन गरेर विचार संश्लेषण गर्ने बताएका हुन्। उनले पार्टीले तराई मधेस र उत्तर दक्षिण केन्द्रित अभियान मात्रै नभएर काठमाडौँ उपत्यका अभियानमा जोड दिनुपर्ने उनको भनाइ छ। नेपालमा 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको जनस्तर सर्वेक्षणमा यो तथ्याङ्क उल्लेख छ। अघिल्लो सर्वेक्षण 2066-67 25.2% जनसङ्ख्या गरिबीको रेखामुनि थियो। सर्वेक्षण अनुसार गरिबीको रेखामुनिको जनसङ्ख्या गाउँमा 24.66% र सहरमा 18.34% रहेको छ। सबैभन्दा धेरै गरिबी सुदूरपश्चिम र कम गरिबी गण्डकी प्रदेशमा रहेको सर्वेक्षणमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी धारका पार्टीसँग एकता गर्ने विषय अझै पनि संशयको स्थितिमा रहेको ब्रिफिङ गरेका छन्। पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले पार्टी एकताबारे छलफल भइरहेकै भए पनि निष्कर्षमा पुग्न नसकेको बताएको बैठकमा सहभागी एक नेताले बताएका छन्। बाबुराम जीले नेतृत्व गरेको नेसपासँग पटक पटक छलफल गरेर संयोजन समिति बनाएर जाने भन्ने भएको छ, गति लिएको छैन, संशयको स्थिति अझै छ, प्रचण्डले बैठकमा राखेको धारणा उद्धृत गर्दै ती नेताले भने। बाँसबारी छाला जुत्ता जग्गा प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित 3 जनालाई हाजिरी जमानीमा छाड्न आदेश दिएका काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञ प्रसाद आचार्य मुगु सरुवा भएका छन्। केही महिना अघि मात्र सरुवा भएर काठमाडौँ जिल्ला अदालत ल्याइएका आचार्यलाई प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले फेरि मुगु जिल्ला अदालत सरुवा गरेका हुन्। प्रहरीले अनुसन्धानका लागि 4 दिन म्याद लिएकै बेला उनको इजालसले 2 दिनमै चौधरीलाई जमानतमा छाड्न आदेश दिएको थियो। दुई सय पटक भन्दा बढी रक्तदान गरेका अर्जुन मैनालीले अमेरिकामा आत्मदाह गरेका छन्। अमेरिकाको नर्थ क्यारोलिना स्थित लट्टा नेचर प्रिजर्भ स्थित पार्कमा उनको शव फेला परेको छ। प्रहरीले पूर्ण रूपमा जलेको अवस्थामा शव भेटिएको अमेरिका निवासी पुरुषोत्तम ढकालले बताएका छन्। मैनाली एउटा भाडाको कार लिएर शव पार्कमा पुगेका थिए। उनी चढेको कार पनि जलेको छ। कारमा आगो लगाएर आत्महत्या गरेको अनुमान गरिएको छ।
संविधान कार्यान्वयनका लागि 151 वटा कानून बनाउन माग गर्दै राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता भएको छ। एमालेकी सांसद दिलकुमारी रावलले संविधान कार्यान्वयनका लागि आवश्यक कानूनहरू यथाशीघ्र निर्माणका लागि राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता गरेकी हुन्। रावल प्रस्तावक रहेको प्रस्तावमा अन्य 8 जना राष्ट्रिय सभाका सदस्यहरू समर्थक छन्। फागुन महिनाका लागि अधिकांश वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याजदर घटाएका छन्। ब्याङ्कहरूले सोमबार सार्वजनिक गरेको नयाँ ब्याजदर तालिका अनुसार मागको तुलनामा व्यक्तिगत मुद्दतीको औसत ब्याजदर 0.41% बिन्दुले घटेको हो। 4 वाणिज्य ब्याङ्कहरू एभरेस्ट, लक्ष्मी सनराइज, मासापुछ्रे र हिमालयन ब्याङ्कले माग महिनाकै ब्याजदरलाई निरन्तरता दिए पनि अरू 16 ब्याङ्कले घटाउँदा औसत निक्षेप ब्याजदर तल झरेको हो। ब्याङ्किङ प्रणालीमा अधिक तरलता र कर्जा प्रवाह न्यून भएसँगै ब्याङ्कहरूले ब्याजदर घटाउँदै लगेका छन्। सोमबार शेयर बजारले 2100 अङ्क नागेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 15.33 अङ्क बढेसँगै 2101 अङ्कमा पुगेको हो। परिसूचक बढ्दा कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 4.08 अर्ब कारोबार भएकोमा सोमबार 3.58 अर्बमा खुम्सियो। कुल 179 कम्पनीको मूल्य बढ्दा 45 घट्यो भने 4 स्थिर रह्यो। यस दिन उत्पादन समूह सबैभन्दा धेरै 2.22% बढ्यो। हाइड्रो पावर 1.83 तथा निर्जीवन बिमा 1.7% बढे। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले युक्रेन भ्रमण रद्द गरेका छन्। फ्रान्सेली म्यागजिन च्यालेन्जले लेखेको समाचार साभार गरेर रुसी विश्व च्यानल आरटीले दिएको समाचार अनुसार सुरक्षा कारण देखाएर म्याक्रोनले भ्रमण रद्द गरेका हुन्। फेब्रुअरी 13 र 14 लागि तय भएको भ्रमण रद्द भएको हो। युक्रेनको ब्ल्याक सीमा रहेको युक्रेनी सहर ओडिसा भ्रमण तय गरेका म्याक्रोनले भ्रमण रद्द गरेका हुन्। सन् 2022 रुसले युक्रेनमा हमला गरेको 4 महिनापछि युक्रेन भ्रमण गरेका थिए। ओपनर अनिल शाह र भीम सार्कीको शतकमा घरेलु टोली नेपालले क्यानाडा विरुद्धको एक दिवसीय सिरिजमा क्लिन स्विप गरेको छ। सोमबार भएको सिरिजको तेस्रो तथा अन्तिम खेलमा क्यानाडामाथि नेपालले 9 विकेटको शानदार जित दर्ता गरेको हो। कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा क्यानाडाले जितका लागि दिएको 233 रनको लक्ष्य पछ्याएको नेपालले 44.3 ओभरमा मात्र 1 विकेटको क्षतिमा पुरा गर्न सफल भयो। ओपनर शाहले सर्वाधिक 112 रनको शतकीय इनिङ खेले। उनले शनिबार मात्र डेब्यू गरेका थिए। साथै भीम सार्कीले 101 रन प्रहार गरे। उनीहरू दुवैको अन्तर्राष्ट्रिय ओडिआईमा यो पहिलो शतक हो। हवस् त केन्द्रबिन्दु हाइलाइट्स अहिलेलाई यति नै। नमस्कार। आवर स्किन क्लिनिक।